मान्छेको भिडभाड मात्र हो, बाटोको बन्दले गरेर भिडभाड छैन यसपालि। भिडभाड सुन्ने छ, देखिहाल्यो भने पसल खाली छ, बाहिर भिड छ, बाहिर पसल खाली छ। व्यापार पहिलाको भन्दामा आधीभन्दा बढी छ, कम छ। यो कारण के होला व्यापार सुन्नुमा? यो सबै तपाईँको यो बाढी पहिरोको कारण पनि हुनसक्छ, मान्छेहरू घर जान नपाएको हुनसक्छ, त्यो कारणले व्यापार कम भयो। हजुर, सामानहरू पनि तपाईँको यसपालि आउनबाट रोकिएको छ, नयाँ नयाँ डिजाइनका सामानहरू सबै नाकामा रोकिएको छ, त्यो कारणले पनि हो। अब पहिलाको तुलना भन्दा एकदमै कम छ हजुर अहिले। अब मान्छेको भिडभाड त बाटोमा त धेरै छ होइन हजुर, तर पहिलाको तुलनामा चाहिँ धेरै नै कम, सोचेभन्दा कमै छ हजुर। कम हुनुको कारण सायद मलाई लाग्छ यो अस्तिको बाढी पहिरोले नै अलिकति प्रभाव त पारेको छ। अर्को कुरा मेन त नेपालमा भनेको यो आर्थिक क्राइसिस, त्यसले गर्दाखेरि नि असर गरिरहेको छ, त्यसको रिजल्ट चाहिँ अहिले देखिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। यो बाढी पहिरोको कारणले असहज, त्यो पनि एउटा पोइन्ट चाहिँ हो हजुर। त्यसमा पनि प्लान त एकदमै छ, एकदमै वैदेशिक कारणले गर्दाखेरि नै अब तपाईँको हामी जस्तो युवाहरू नेपालमा छैनन् नि हेर्नुहोस् है। बालबच्चाहरूको चाहिँ सफेरि हेर्नुहोस् है, बालबच्चाहरूलाई बुढाबुढीहरू यिनीहरूको चाहिँ अलिअलि सेल्स छ, हामी जस्तो यङ केटाहरूको त खासै छैन हजुर। यो मन्दीको कारण अब हालचालै थियो, एउटा बारीको पनि देखियो अनि एउटा त्यो सहकारीको अहिलेसम्म पैसा उठेको छैन मान्छेहरूको है, विभिन्न यिनीहरू कारणले चाहिँ खासै व्यापार त धेरै नै चला, व्यापार चाहिँ व्यापार भइरहेको छैन। वैदेशिक रोजगारले पनि पर्छ, धेरै पर्छ। अब सबै केटाहरू मेन किन्नेहरू यो व्यवसाय मतलब लुगा किन्नेहरू नै केटाहरू नै हो धेरै, हाम्रो केटाहरूकै टार्गेटमा राखेर यो व्यापार गर्ने हो। तर केटाहरू नै सबै वैदेशिक रोजगार जम्मै जान थाल्यो, छैन व्यापार छैन। बाहिर मात्रै मान्छे भिड छ, यहाँ त सुन्ने छ, अब के गरौँ भएर बसिरहेको छ हामी त। नहुनु कारण टेन्सनै छ हामीलाई, खै अब भनिसकेन मैले त किन किन न मान्छेहरूसँग पैसा नभएको न बारी पिरिरहेर हो कि केही थाहै भएन। बाहिर जानले पनि बाटो उटा उटा पनि पहिरो छ, जानलाई गाह्रो छ, अनि त्यसमा पनि बाहिर जाने मान्छे कम भएर पनि व्यापार नभएको छ। यस वर्षको दसैँमा व्यापार छैन, कारण अब आर्थिक मन्दी, अब यस्तो अहिले अब बाढी पीडित, मान्छे घर जानु नपाउने समस्या, यति समस्या हेर्नु शून्य नै छ। व्यापार कति प्रतिशत भयो जस्तो लाग्छ तपाईँलाई यस वर्ष? पूर्व प्रकारको भन्दा अब 35-40% छ।